4 को पावर ए प्लस 1 अपन 4 टू द पावर ए इज इक्वल टू 16 1 बाई 16 छ है यस्तो छ 16 होल नम्बर 1 बाई 16 छ यो क्वेश्चन छ यस्तो क्वेशनहरूलाई चाहिँ तपाईँहरूले यसो गर्नुभयो सिधै गर्नुभयो भने चाहिँ यो पावरमा यो आयो भयो यस्तो आयो भनेदेखि यहाँ अनि बिचमा प्लस आयो भनेदेखि है बिचमा प्लस अथवा माइनस आयो भनेदेखि लेट गरिदिनुहोस् सिधै यो 4 को पावर ए भनेको चाहिँ ल मानौँ वाई लेट गरिदिनुहोस् अथवा जे गर्नुहोस् त्यसपछि के हुन्छ भने यो 4 को पावर एलाई चाहिँ हामी वाई लेख्न सक्छौँ प्लस 1 डिभाइड बाई यो 4 को पावर एलाई फेरि हामी वाई लेख्न सक्छौँ यो भनेको 16 इन्टु 16 प्लस 1 भागा 16 है यस्तो भयो ल अब यसो गर्नुहोस् यो भनेको वाई इन्टु वाई प्लस 1 भागा वाई इज इक्वल टु 16 16 एक्स कति हुन्छ 256 हो 256 एकले 257 भागा 16 अब यो भनेको वाई स्क्वायर प्लस 1 डिभाइड बाई वाई इज इक्वल टु 256 भागा 16 कति हुन्छ त भन्दा कति हुन्छ अब यो 256 भागा 16 हुन्छ अब 256 भागा 16 यसले यता गुणन गर्नुहोस् 16 वाई स्क्वायर प्लस 1 गुणन गर्नुहोस् अनि वाईले 257 गुणन गर्नुहोस् 16 वाई स्क्वायर प्लस 16 इज इक्वल टु 257 वाई और 16 वाई स्क्वायर माइनस 257 वाई प्लस 16 इज इक्वल टु 0 गर्नुहोस् अब यसलाई तपाईँ फ्याक्टराइज गर्नुहोस् फ्याक्टराइज गर्नको लागि तपाईँको के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यहाँ अगाडि 16 छ पछाडि 16 छ 16 र 16 गुणन गर्दा हुन्छ 256 256लाई तपाईँले टुक्रा पार्दाखेरि एउटा 16 अनि एउटा 16 आएको हो कि न है 16 एकाने 16 हेर्नुहोस् त यो दुईवटा गुणन गर्दा 256 भइरहेछ यहाँ 1 छ भनेपछि 1 र 256 र 1 जोड्दा 257 हुन्छ है मतलब 1 र 256 जोड्यो भने पनि 257 हुन्छ ठिक छ अब यसलाई यसो गर्नुहोस् 16 को वाई स्क्वायर माइनस अब यसलाई 1 वाई प्लस 256 को वाई प्लस 16 इज इक्वल टु 0 गर्नुहोस् और 16 वाई स्क्वायर माइनस वाई माइनस 256 वाई प्लस 16 इज इक्वल टु 0 गर्नुहोस् अब के हुन्छ हेर्नुहोस् है अब और यहाँ हाम्रो 16 अनि वाई स्क्वायर भनेको वाई इन्टु वाई माइनस 256 वाई प्लस 256 भनेको 16 इन्टु 16 है 16 इन्टु 16 16 इज इक्वल टु 0 यो वाई र यो वाईलाई हामी साझा लिने हो भने अगाडि आयो 16 वाई पछाडि आयो 1 बाँकी है अनि माइनस यहाँ यो 16 र यो 16 हामी साझा लिने हो भने चाहिँ यहाँ अगाडि आयो 16 वाई अनि पछाडि आयो 1 बाँकी यो 1 लेखिरहनु पर्दैन तर 1 बाँकी चाहिँ हुन्छ है इज इक्वल टु 0 यो दुईवटा अब सरी यो माइनस हुन्छ है माइनसले यो माइनसलाई गुणन गर्दा माथिको प्लस अब यो दुईवटा फेरि साझा छ भनेदेखि हाम्रो 16 वाई माइनस 1 साझा लिनुहोस् बाँकी भएको अगाडि वाई पछाडि माइनस 16 बराबर 0 अनि अब के त भनेदेखि आइदर लेख्नुहोस् अब आइदर भनेको के त भने कि त भने अगाडिपट्टिको यो 16 माइनस वाई सरी 16 माइनस वाई होइन रहेछ 16 वाई माइनस 1 इज इक्वल टु 0 अथवा 16 वाई भनेको 1 अथवा ल यसरी डियरफोर गर्नु डियरफोर वाईको मान 1 बाई 16 आउनुपर्छ कि त भनेदेखि अथवा होइन भनेदेखि पछाडिको म्यान पछाडि भएको भ्यालु के आउनुपर्छ 0 आउनुपर्छ मतलब यो वाईमा वाई इज इक्वल टु के आउनुपर्छ त 16 आउनुपर्छ है अथवा अर भन्नु भयो सक्यो वाईको मान 16 आउनुपर्छ भने सकिहाल्यो है त ल ठिक छ यदि केही गरी अब हामीलाई एउटा इक्वेसन अनि लेट गर्नु थियो इक्वेसन नम्बर ए भनेको हाम्रो यो इक्वेसन है त यो इक्वेसन हाम्रो इक्वेसन नम्बर ए भयो अब जब वाईको मान 1 बाई 16 हुन्छ जब वाईको मान 1 बाई 16 हुन्छ तब इक्वेसन अथवा समीकरण भनौँ न समीकरण 1 के हुन्छ त ल हेरौँ त समीकरण 1 समीकरण 1 बाट
समीकरण एक बाट के प्राप्त हुन्छ हेर्नुस् त समीकरण एक छ हाम्रो एक होइन यहाँ समीकरण ए हामी समीकरण ए भनिरहेका छौँ है समीकरण ए हाम्रो छ फोर टू द पावर ए इज इक्वल टू वाई छ अथवा फोर टू द पावर ए इज इक्वल टू वाई को मान हामीले वन बाई सोह्र भनिसक्यौँ अथवा फोर टू द पावर ए भनेको वन बाई फोर टू द पावर स्क्वायर भइसक्यो अथवा फोर टू द पावर ए भनेको वन बाई गरेन भने यसलाई माथि लग्यो भने फोर टू द पावर माइनस टू त्यसैले गर्दा एको मान आयो माइनस टू आयो ठिक छ यो हाम्रो एउटा उत्तर आयो समीकरण एकबाट र यदि के गरी यो हाम्रो एक समीकरण ए यहाँ छ है समीकरण ए यहाँ छ यसलाई बचाइराखौँ ल अनि फेरि यदि हामीले यदि वाईको मान कति त भन्ने वाईको मान चाहिँ सोह्र यहाँबाट सोह्र आएको छ यहाँबाट हेर्नुहोस् त वाईको मान सोह्र वाईको मान चाहिँ सोह्र भए समीकरण एक के हुन्छ त हेर्नु त समीकरण एक हुन्छ यहाँबाट हामीले पाउँछौँ समीकरण एक हाम्रो यही हो भनेपछि फोर टूको पावर ए इज इक्वल टू वाईको मान हामीले सोह्र भनेका छौँ फोर टू द पावर ए इज इक्वल टू यो भनेको फोरको पावर स्क्वायर भने सोह्र हो त्यसैले गर्दा एकको मान टू पाउँछौँ यो हाम्रो एउटा अर्को एन्सर हो भनेपछि एकको मान कि त भने हाम्रो माइनस टू आयो कि त भने हाम्रो टू आयो यो दुइटा हाम्रो एन्सर आयो यो हाम्रो भयो है अब यसलाई पनि तपाईँ के गर्नुहोस् भने मानौँ गर्नुहोस् सिधै मानौँ थ्रीको पावर यु भनेको वाई हो भन्नुहोस् त्यसपछि के हुन्छ वाई माइनस वान थ्रीको पावर यु भनेको वाई भइसक्यो यता पनि थ्रीको पावर यु भनेको वाई हो वाई माइनस नौ बराबर शून्य यो त कति सजिलो सिधै कि त भने आइदर कि त भने वाई माइनस वानको मान शून्य अगाडिको मान शून्य वाईको मान शून्य सरी शून्य होइन एक यो वान यता जाँदाखेरि वान वाई भनेको के छ थ्रीको पावर यु होइन यसको मान एक अगाडि थ्रीको पावर यु भनेको थ्रीको पावर शून्य युको मान के आयो त शून्य होइन भनेदेखि पछाडि भएको वाई माइनस नौको मान शून्य यो पछाडिको मान वाईको मान नौ आयो यस्तो आयो वाई भनेको के छ हाम्रो समीकरण एबाट हेर्ने हो भने समीकरण एबाट हेर्ने हो भने वाईको ठाउँमा के छ थ्रीको पावर यु छ यो भने नौ थ्रीको पावर यु सरी यु है यो यु भने थ्रीको पावर थ्री त्यसैले युको मान के आयो थ्री आयो यो हाम्रो एन्सर आयो उत्तर आयो सकियो यसरी गर्न सकिन्छ अब अर्को क्वेसन हेर्नुहोस् तिन नम्बरमा सोह्रको पावर भी माइनस फाइभ इन्टु फोरको पावर भी प्लस वान बरा प्लस चौसठी बराबर शून्य यसलाई यसो गर्नुहोस् सोह्र भनेको तपाईँको चारको पावर स्क्वायर हो यसको पावर चाहिँ भी रहेछ भनेर बुझ्नुहोस् यहाँ चारको पावर भी प्लस वान माथि छ प्लस चौसठी बराबर शून्य यसलाई अब लेखौँ फोको पावर टू भी माइनस फाइभ इन्टु फोको पावर भी इन्टु फोको पावर वान यसलाई चाहिँ टुक्रा पारेको है प्लस चौसठी बराबर शून्य अब फोको पावर टू भी यसो गरौँ अब यसलाई यहाँ तपाईँ गर्ने ठाउँ छैन यो एक स्टेप छ बाँकी ल फोको पावर टू भी माइनस यहाँ पाँच छ यहाँ चार छ पाँच र यो चार गुणन गर्दा पाँच सौको बिस इन्टु फोको पावर भी प्लस चौसठी बराबर शून्य ठिक छ ल अब यसलाई मानौँ गरिहाल्नुहोस् मानौँ कि मानौँ के मानौँ भने फोको पावर भी भनेको हाम्रो यक्स यक्स हो भनेर मानिहाल्नुहोस् सरी अथवा वाई भनेर मानिहाल्नुहोस् अब भट्टाभट गर्नुहोस् त के के आउँदो रहेछ हेर्नुहोस् एक स्टेप चाहिँ लेखिदिन्छु म अनि तपाईँलाई पनि छोडिदिन्छु म यो फोको पावर भी भने वाई छ है यहाँ यो अलि अप्ठ्यारो भयो भनेदेखि यो टुबी छ नि यो टुबी ल तपाईँलाई अलिक सजिलो पारिदिन्छु म फोको पावर भ्यू हो यो अनि यो बाहिर टु राख्न सकिन्छ नि होइन अब चाहिँ मान्नुहोस् न त्यसो भए ल मानौँ फोर टु द पावर भी भनेको वाई भनेदेखि यो के हुन्छ वाई स्क्वायर माइनस ट्वेन्टी वाई प्लस चौसठी बराबर शून्य हुन्छ अब गर्नुहोस् तलतिर आफै पट्टापट लाग्नुहोस्
यो तपाईहरु काम हो यहाँ वाई को मान आउँछ वाई को मान दुईटा आउँछ वाई को मान दुईटा आइसकेपछि त्यो मानलाई ल्याएर यहाँ यसमा इक्वेसन यो समीकरण नम्बर ए भयो यसमा ल्याएर हालेर तपाई यसलाई सोल्व गर्नुस् र यसको आन्सर निकाल्नुस् 9 को पावर x माइनस 2 इन्टू 3 टू द पावर x इज इक्वल टू 3 यसलाई तपाईहरु यसरी गर्नुपर्छ यसमा चाहिँ आन्सर भनेको छ x को मान 1 भनेको छ यो गर्नको लागि तपाईले के गर्नु पर्यो भने और 9 भनेको 3 को स्क्वायर हो माथि x छ 2 इन्टू 3 को पावर x इज इक्वल टू 3 और 3 को पावर 2x माइनस 2 इन्टू 3 को पावर x इज इक्वल टू 3 और 3 को पावर x लेखेर 2 लाई चाहिँ बाहिर लेख्ने नि मिन्छ यसलाई माइनस 2 इन्टू 3 को पावर x इज इक्वल टू 3 अब तपाई मान्नुस् मानौ 3 को पावर x भनेको हाम्रो y हो भनेर मान्नु हो भने यसलाई समीकरण नम्बर ए भन्नु हो भने हाम्रो यो हुन्छ 3 को पावर x ठाउँमा y लेख्यौ y स्क्वायर माइनस 2 इन्टू यो 3 को पावर x भनेको y बराबर 3 आयो और y स्क्वायर माइनस 2y माइनस 3 बराबर 0 आयो पछाडि चाहिँ लास्टमा 3 अब 2 1 जा 3 यसलाई लेख्न सक्नुहुन्छ तपाईहरु हामीलाई निकाल्नु पर्ने छ बीचमा के छ हेर्नुस् त 2 भनेपछि यसरी निकाल्न भएन यसलाई 3 ले नि गर्नुस् 2 1 जा 3 हुँदै हुँदैन त्यो जे पाते 3 1 जा 3 3 माइनस 1 2 हुन्छ अब गर्नुस् यसलाई अथवा यसलाई तपाई यसरी लेख्न सक्नुहुन्छ माइनस 1 अनि प्लस 3 गर्दाखेरि पनि 2 आउँछ है यसरी गर्दा पनि हुन्छ और यो y स्क्वायर माइनस यो 2 भनेको चाहिँ म माइनस 1 लाई अगाडि अनि प्लस 3 लाई पछाडि लेख्न चाहन्छु और अगाडि पछाडि लेखेर गल्ती चाहिँ हुँदैन माइनस यो माइनस y प्लस 3y ए माइनस 3 इज इक्वल टू 0 भयो यो भनेको y स्क्वायर प्लस y माइनस 3y माइनस 3 इज इक्वल टू 0 यो माइनस ले यहाँको प्लस यो माइनस र यो प्लस ले यहाँको माइनस है y इन्टु y प्लस y इन्टु 1 माइनस 3 इन्टु y माइनस 3 इन्टु 1 इज इक्वल टू 0 यो दुईटाबाट y साझा y प्लस 1 यहाँबाट 3 साझा y प्लस 1 बराबर 0 माइनस ले प्लसलाई गुणन गर्दै माथिको माइनस यो दुईटै y प्लस 1 हो बाँकी छ यतापट्टि y यतापट्टि माइनस 3 बराबर 0 यस्तो आयो अब लेख्नुहोस् आइदर y प्लस 1 बराबर 0 हुन्छ भने y को मान हुन्छ माइनस 1 देन इक्वेसन 1 मा के हुन्छ इक्वेसन 1 र इक्वेसन 1 को पछि कुरा अलि पछि लेखौँला और लेखौँ पहिला y माइनस 3 भनेको 0 भयो भने y को मान के हुन्छ 3 हुन्छ अब लेखौँ व्हेन जब y को मान माइनस 1 आउँछ तब समीकरण नम्बर 1 के हुन्छ इक्वेसन 1 बिकम्स समीकरण ए है 1 एन्ड ए समीकरण ए के हुन्छ हेर्नुस् त समीकरण ए मा छ 3 को पावर x = y छ और y भने माइनस 1 और 3 को पावर x = यो भनेको चाहिँ यो माइनस 1 छ 1 आउनु पर्ने माइनस 1 आइरा छ माइनस 1 आएपछि त कठिन भयो है यो तल अर्कोमा 3 आएको छ 3 भएको भए चाहिँ मिल्थ्यो यो माइनस 1 आउँदाखेरि गर्न कठिन छ हेर्नुस् है माइनस 1 आउँदाखेरि गर्नलाई कठिन छ 3 को पावर x = यो माइनस 1 आइराछ अब 3 को पावर चाहिँ के गर्दा नि माइनस 1 हुँदैन 0 गर्यो भने 1 हुन्छ यो सोल्भ गर्न मिल्दैन यो अगाडि माइनस राख्न सकिन्छ त्यति मात्र हो तर बेस सेम भएन किनकि माइनस आइरहेछ यो कुरा कठिन छ
अब यो अर बाट चाहिँ गर्नु पर्यो, वेन वाई इक्वल टू माइनस वन होइन, वाई इक्वल टू थ्री बाट गर्नु पर्यो। समीकरण एक के हुन्छ हेर्नुहोस् त, समीकरण एक, समीकरण एक होइन ए, समीकरण एक ए के हुन्छ हेर्नुहोस् त, हामीले ए मानेको छौँ, त्यही भएर थ्रीको पावर एक्स भनेको वाई, अथवा थ्रीको पावर एक्स भनेको वाई भनेको थ्री, थ्रीको पावर एक्स भनेको थ्रीको पावर वान, किनकि थ्री भनेर थ्रीको पावर वान भन्ने एउटै कुरा हो, एक्सको मान एक आयो, एन्सर आयो है, यसरी गर्न सक्यो। अब अर्को प्रश्न हेर्नुहोस्, इजिकल टु सोह्र होल नम्बर वान बाई सोह्र हामीले गरिसकेका छौँ है, यो प्रश्न नम्बर तिन, यो हाम्रो सिडिसीकै बुकमा छ, गरिसकेका छौँ। अर्को छ फाइभको पावर एक्स प्लस वान इज इक्वल टु 26 माइनस फाइभको पावर वान माइनस एक्स, यो प्रश्न, यो प्रश्न चाहिँ यसको चाहिँ एन्सर लेखा छ एक्सको मान प्लस माइनस एक भनेको छ, प्लस एक पनि हो रे माइनस एक पनि हो रे भनेको छ। प्रश्न फेरि चेक, फाइभको पावर एक्स प्लस वान इज इक्वल टु 26 माइनस फाइभको पावर वान माइनस एक्स, ठिक छ। अर यो भनेको फाइभको पावर एक्स इन्टु फाइभको पावर वान इज इक्वल टु 26 माइनस फाइभको पावर वान इन्टु फाइभको पावर माइनस एक्स, अर फाइभको पावर एक्स इन्टु फाइभको पावर वान वान नलेखेरि हुन्छ हुन त, अहिले 26 माइनस फाइभको पावर वान इन्टु फाइभको पावर वान बाई गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, यो वान बाई गऱ्यो भने फाइभको पावर के हुन्छ प्लस हुन्छ, यो माइनस एक्स प्लस एक्स हुन्छ। अब यसलाई यसो गर्नुहोस् तपाईँहरू, तपाईँहरूलाई अझ एक स्टेप लेख्ने कि नलेख्ने त, यसलाई लेखे पनि हुन्छ, अब यही माने पनि हुन्छ, ल यही मानौँ, तपाईँहरू मान्नुहोस् कि फाइभको पावर एक्स भनेको वाई मानिदिनुहोस्, तब हुन्छ यो वाई इन्टु फाइभको पावर वान भनेको फाइभै हो, 26 माइनस यो फाइभको पावर भनेको फाइभ इन्टु वान छ यहाँ तल छ, यो वाई फाइभको पावर एक्स भनेको वाई है, यो भनेको वान नलेख्ने हुन्छ है, यो आवश्यक छैन, यो भनेको फाइभ वाई इज इक्वल टु 26 इन्टु वाई, हेर्नुहोस् यो के हुन्छ, 26 इन्टु वाई माइनस पाँच भागा वाई आयो, अर यसले यता गुणन गर्दा फाइभ वाई इन्टु वाई इज इक्वल यतापट्टि छ 26 वाई माइनस पाँच, अर फाइभ वाई स्क्वायर माइनस 26 वाई प्लस पाँच इज इक्वल टु शून्य, यताको 26 वाईलाई उता लाँदा माइनस 26 वाई, यो पनि उता जाँदाखेरि प्लस फाइभ, यो यता उता भनेको वास्तवमा यताउता होइन, यो कुरा तपाईँ जानि राख्नुहोस्, एउटा चाहिँ तपाईँ रफमा टिप्नुहोस् है यो कुरा। हामी के गर्छौँ, 2x प्लस 3 इज इक्वल टु चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब 9 गर्छौँ, अनि हामीलाई एक्सको मान निकाल्नुपर्ने हुन्छ, अनि हामी के गर्छौँ यो 3लाई उता लाने भन्छौँ, वास्तवमा उता लगेको होइन, उता लान मिल्दै मिल्दैन, यो लाने भन्ने कुरै होइन, हामीलाई 3 चाहिँदैन, अब हामीलाई यो 3 हटाउनु पर्यो भनेदेखि हामीले दुवैतिर है दुवैतिर के गरेको त, दुवैतिर भनेको दुवै साइडतिर लेफ्टतिर पनि राइटतिर पनि है दुवैतिर माइनस सरी 3 घटाउँदा भन्ने हो, 3 घटाउँदा 3 घटाउने हो वास्तवमा, भनेपछि के हुन्छ यो 2x प्लस 3 जुन छ यसमा माइनस 3 गर्ने, यता पनि माइनस 3 गर्ने, दुवैतिर घटाइदिने 3, अब यो काट्यो काट्यो भनेको घटाउ भएर 0 भयो भनेको, यो 2x बराबर यता अब 9 माइनस 3 6 भयो। अब फेरि हामी के गर्छौँ, हामी अब हामी यसो भन्छौँ, हाम्रो बानी नराम्रो बानी साह्रै नराम्रो बानी छ हामीसँग, फेरि यो बानी बोल्न भने फेरि तपाईँहरू पनि बुझ्नुहुन्न किनकि तपाईँहरू पनि त्यही बानी ल्याएको छ। अब एक्सको मान निकाल्नु छ अनि यो 2लाई उता लगाएर भाग गर्ने हुन्छ, हामी 2लाई उता लगाएर भाग गरेर चाहिँ होइन, हुन चाहिँ त्यही हुन जान्छ तर त्यो गरेको चाहिँ होइन है, यहाँ पनि हुन चाहिँ त्यही हुन गयो, यहाँ चाहिँ यहाँ पनि हुन चाहिँ अब यो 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 3ले उता गएर माइनस गरेर जस्तै देखियो नि होइन, यो त काटिहाल्यो यो उस्तै देखियो, तर त्यसो गरेको त थिएन नि, यहाँ पनि त्यसो गरेको होइन, यहाँ पनि के अनि अब हामीलाई यो 2 चाहिँदैन, यो 2 हटाउनु पऱ्यो, यो 2लाई हटाउनु पऱ्यो भने सिक्किनु पऱ्यो, अब दुवैतिर 2ले भाग गर्ने, 2ले के अन्त भाग गर्ने गर्छौँ हामी भाग गर्ने, यसो हो भने 2x छ यसलाई 2ले भाग गर्छौँ, 6लाई 2ले भाग गर्छौँ, 2 काट्यो 2 3 जा 6 भनेपछि x इक्वल टु 3 निकाल्छौँ यसरी, भनेपछि हामीले दुवैतिर 2ले भाग गरेको, तर हामी भन्ने मलाई चाहिँ यसो गर्छौँ, हामी यसलाई के गर्छौँ 2x प्लस 3 बराबर 9 छ, ल यो 3लाई उता लैजाउँ भन्छौँ हामी, यसो भन्छौँ, अनि के भन्छौँ, ल यो 6 आयो
अब ला यो टूला उतार जाऊँ भाग करूँ ऐसे कर सों ला थ्री आया सक्यो कुरु तो मिलो न मिले वही ना सब ठीक सा तर ऐला उतार लाया भी नहीं वही ना ऐला यार भाग करने लाया भी नहीं वही ना उन्होंने सिर्फ दुबई तरह तीन घटा को अन दुबई तरह दुबई ले भाग कर रहा है यू करे हो रहा है वो उन्होंने सिर्फ यू पर नहीं हो तर इस तो बोली रहा सो हमी मोपने ए बोल रहा सो यू नो बोले तो पहले ने बुद्ध उन्ना अब हम रो यो मैं इसमें बानी से तो बोली मैं तर हमने गरे को गलती चाहिए ना गरे को ठीक सा तर हमें तो भन्न जाने का छैन यो कुराले चाहिँ बुझ्नु होला किनकि म्याथ जान्नु भयो भने तपाईले भनेपछि अ तपाईहरु म्याथको राम्रो विद्यार्थी हुनुहुन्छ तपाईहरु म्याथ राम्रो पढ्नुहुन्छ भनेपछि तपाईले यो कुरा जान्नु पर्छ हामीले यो उत्तर लगाएको चाहिँ होइन भनेर चाहिँ जान्नु पर्छ कमसेकम त्यति जान्दिनुस् है त यहाँ 5 छ यहाँ 5 छ अगाडि 5 लास्टमा 5 5 5 25 25 लाई टुक्रा पार्दा म यसलाई 25 ही गर्छु किन किनकि मलाई त 26 निकाल्नु छ अब म 25 में एक जोड़े पनि 26 एक में 25 जोड़े पनि मेरो 26 हो अब हेर्नुस् मसँग के छ मसँग छ 5 स्क्वायर माइनस 26 वाई प्लस 5 बराबर 0 छ 5 वाई स्क्वायर माइनस म यसो गर्छु एउटा वाई प्लस 25 वाई भनेको मेरो 26 वाई हो हो अब 5 स्क्वायर माइनस वाई माइनस 25 वाई प्लस 5 बराबर 0 5 इंटू वाई माइनस वाई इंटू 1 लेख्छु म यसलाई 25 इंटू वाई 25 भनेको 5 इंटू 5 है हो यो लेख्न आवश्यक छैन अब यहाँबाट तपाईँ कमा लिनुहोस् यो वाई कमा लिनुहोस् यो र वाई र वाई कमा लिनुहोस् सबै बाँकी हुन्छ 5 वाई माइनस 1 यहाँ तपाईँ 5 कमा लिनुहोस् 5 वाई माइनस 1 हुन्छ यो माइनस यो माइनस माथिको प्लस हुन्छ अब तपाईँहरू तदृश्य आफै गर्नुहुन्छ र आफै गर्नुहोस् यहाँ वाईको मान निकाल्नुहोस् वाईको मान निकालेर समीकरण नम्बर 1 मा लगेर हालिदिनुहोस् वाईको मान दुईवटा आउँछ एउटा मान आउँछ वाईको मान तपाईँको 1/5 आउँछ अर्को आउँछ 5 आउँछ एकचोटि 5लाई एकचोटि 1/5लाई समीकरण 1 मा लगेर हाल्नुहोस् र एन्सर निकाल्नुहोस् यो तपाईँको काम भयो है त ल 2^x माइनस 2 प्लस 2^3 माइनस एक्स एक्स इज इक्वल टू 3 भनेर छ यो तपाईँले आफै गर्न सक्नुहुन्छ एक स्टेप दुई स्टेप केही स्टेप चाहिँ गरिदिन्छु म 2^x 2^-2 2^3 2^-x बराबर 3 2^x 1/2 2^3 1/2x इज इक्वल टू 3 अब यहाँ 1/4 8 1/2x इज इक्वल टू 3 2^x बाई 4 8/2x बराबर 3 अब तपाईँले गर्न सक्नुहुन्छ यस्तो खालको हामीले गरे पनि छ अब तपाईँहरू मान्नुहोस् यसलाई मानौँ गर्नुहोस् 2^xलाई वाई मान्नुहोस् अनि गर्नुहोस् आफै गर्नुहोस् अत्रको यो तपाईँहरूको आफ्नै गर्ने काम ल अब हामीले 2074 सालको र 2075 सालको चाहिँ क्वेसनहरू हेर्न बाँकी छ त्योभन्दा पहिलाका पुराना यस्ता खालका प्रश्नहरू हामीले हेरिसकेका छौँ।